सान इआरपी सफ्टवेयरमा चाहिँ प्रोडक्ट इन्ट्री कसरी गर्ने भन्ने कुरा देखाउँदैछु। प्रोडक्ट इन्ट्रीको लागि हामी चाहिँ आइटम्समा जानु पर्यो। आइटम्समा गइसकेपछि यहाँ लिस्ट आइटमको लिस्ट पहिला छ भने लिस्ट आउने भयो, छैन भने केही पनि आउँदैन। यहाँनिर चाहिँ लिस्टमा देखिने भयो। जस्तो नयाँको लागि चाहिँ हामी एड गर्छौँ र यहाँ चाहिँ नाम राख्छौँ। जस्तो मैदा मैदा भन्ने आइटम छ। जस्तो अब यसैलाई चाहिँ कपी पेस्ट पनि गर्न सक्यौँ हामीले चाहिँ यसरी राख्न सक्यो। जस्तो लो स्टक कति हुँदाखेरि चाहिँ मलाई लो स्टकको इन्फर्मेसन चाहियो त्यो चाहिँ क्वान्टिटी यहाँ राख्नु पर्यो। यो चाहिँ प्रोडक्ट हो कि सर्भिस हो? प्रोडक्ट हो भने प्रोडक्ट गर्नु पर्यो, सर्भिस हो भने सर्भिस गर्नु पर्यो। मेरो प्रोडक्ट हो। यो चाहिँ अब क्याटागोरीहरू जस्तो क्याटागोरी यहाँ पहिला एड भएछ भने बनाउनु परेन, छैन भने चाहिँ हामीले यहाँबाट प्लस गरेर चाहिँ क्याटागोरीहरू चाहिँ बनाउन पनि सक्छौँ। जस्तो मेरो चाहिँ यो ग्रोसरी आइटम हो, पहिल्यै छ ग्रोसरी आइटम गरेँ। अब प्रोडक्टको बारकोडहरू छ भने चाहिँ हामीले यहाँ बारकोडहरू एड गर्न सक्छौँ। ट्यागहरू केही छ भने ट्याग एड गर्न सक्छौँ। जस्तो इज एक्टिभ ट्रु गर्नु पर्यो, ट्याक्सेबल हो भने इज ट्याक्सेबल गर्नु पर्यो। जस्तो र आइटम भने यो चाहिँ कुनै आइटममा युज भएर चाहिँ फिनिस्ड गुड बनेर सेल्स हुन्छ भने र आइटम गर्नु पर्यो, होइन भने यसलाई र आइटम गर्नु परेन। मेरो यो र आइटम भयो। जस्तो फिनिस्ड प्रोडक्ट तपाईँको प्रोडक्सन इन हुने प्रोडक्ट छ भने त्यो चाहिँ फिनिस्ड प्रोडक्ट भयो। जस्तो बेकरीहरूको लागि त्यो फिनिस्ड प्रोडक्ट बनाउनु पर्यो, किनभने त्यो चाहिँ सुरुमा र आइटम युज भएर तपाईँको त्यो अर्को फिनिस जस्तो एउटा दुनोट भन्नु पर्यो भने त्यसमा चाहिँ के कुरा र आइटम लाग्छ, त्यो आइटम युज हुन्छ। त्यसपछि त्यसलाई प्रोडक्सन इन गरेपछि त्यसको स्टक बढ्ने भयो, त्यो फिनिस्ड प्रोडक्ट भयो। यो चाहिँ फिनिस प्रोडक्ट हो भने इनेबल गर्नु पर्ने भए परेन। अर्को कम्बो भनेर छ। कम्बो भनेको चाहिँ कस्तो हो भने जस्तो यो चाहिँ कुनै आइटममा चाहिँ अर्को कुनै एउटा दुईवटा आइटमहरू एड भएर सेल्स हुन्छ भने चाहिँ त्यो कम्बो आइटम हुने भयो। अर्को सेलेबल, जस्तो अब तपाईँको यो सेलेबल भनेको चाहिँ हाम्रो फार्मेसीहरू, मार्टहरू, किराना पसलहरू यस्तो टाइपको डाइरेक्ट सेल्स हुने आइटम छ। जस्तो हामीले सिधै आइटम पर्चेस गरेर लिएर आउँछौँ, हार्डवेयर पसलहरू भयो, सिधै आइटमहरू पर्चेस गरेर लिएर आउँछौँ र त्यही आइटम चाहिँ सेल्स गर्छौँ भनेपछि यो सेलेबल भयो। यसरी यो चाहिँ सेलेबल गर्नु पर्यो। त्यसपछि अर्को चाहिँ अब जस्तो यसको मैदाको मलाई इमेज चाहियो भने तपाईँले यहाँबाट म्यानुअली अपलोड गर्न पनि सक्नुहुन्छ। अब त्यो नगरेर तपाईँले चाहिँ रिफ्रेस गरिदिनु भयो भने त्यसको मिल्दोजुल्दो छ भने चाहिँ तपाईँको अहिले त आएन, इमेज भेटेन। जस्तो यहाँ चाहिँ गुगलमा इमेज भेट्यो भने सफ्टवेयरले अटोमेटिक इमेज चाहिँ तानिदिन्छ। हाम्रो यहाँबाट चाहिँ अटोमेटिक इमेज पनि तानिदिन्छ, तपाईँले म्यानुअल राख्न पनि सक्नुहुन्छ। जस्तो अब तपाईँलाई चाहिँ मल्टी युनिट चाहियो तपाईँको बोरामा किन्नुहुन्छ, केजीमा चाहिँ बेच्नुहुन्छ अथवा युज गर्नुहुन्छ भने तपाईँले चाहिँ मल्टिपल युनिट यहाँ राख्नु पर्यो, एज गर्नु पर्यो। जस्तो मेरो यो चाहिँ केजीमा आउँछ, ग्राममा युज हुन्छ। जस्तो केजी र बोरै गरेँ मैले, केजी र बोरा भयो। अब बेस युनिट भनेको सानो युनिट राख्नु पर्यो, केजी। जस्तो एक बोरामा कति केजी हुन्छ भन्दाखेरि 50 केजी हुन्छ। यसरी चाहिँ मैले युनिट कन्भर्जनहरू यहाँ गर्न सक्यो। जस्तो मैले बेच्दाखेरि चाहिँ केजी कतिमा बेच्ने, जस्तो केजी 100 रुपियाँमा बेच्ने हो। त्यसपछि बोरा बेच्दा चाहिँ मेरो 4500 भयो। यसरी चाहिँ रेटहरू राख्न सक्छौँ तपाईँ। अब जस्तो स्टकहरू छ, जस्तो स्टकहरू छ भने कति स्टक छ, जस्तो मेरो सान ए सेन्ट्रल मेरो मल्टिपल ब्रान्चको भएर मेरो यसमा चाहिँ मसँग 25 केजी चाहिँ ओपनिङ छ भने हामीले चाहिँ ओपनिङ स्टक पनि यहाँनिर एड गर्न सक्छौँ। यो गरेर सेभ गऱ्यो भने तपाईँको यो आइटम सेभ हुन्छ, लिस्टमा गएर रिडाइरेक्ट हुन्छ। सेभ एन्ड न्यू गर्नुभयो भने चाहिँ यो चाहिँ आइटम सेभ हुन्छ, तर यही फर्ममा बस्छ, तपाईँले नयाँ आइटम एड गर्न सक्नुहुन्छ। मैले सेभ गरेँ। जस्तो मेरो यो चाहिँ डुप्लिकेट पर्थ्यो, त्यही भएर यहाँ चाहिँ आएन इमेजले गर्दा। त्यसरी हामीले चाहिँ आइटमहरू एड गर्न सक्छौँ। डुप्लिकेट भयो भने चाहिँ अटोमेटिक डुप्लिकेट